आज म तपाईहरुलाई केही कुराहरु दिनको लागि आएको छु। यदि तपाईहरुले लिनुभयो भने हामीहरु सम्झिन्छौ, हामीले केही गर्न सकेनौ, हामीबाट केही हुँदैन, हामी केही गर्न सक्दैनौ। तर कदापि यो नसोच्नुस्, यदि हामीले चाहियो भने हामी जे पनि गर्न सक्छौ। सम्भव कुराहरुलाई हामीले कोसिस गर्यौ भने अवश्य पनि पूरा गर्न सक्नेछौ। र आज म यो कुरा दिनेछु तपाईहरुलाई, जुन कुराले तपाईहरुको जीवनमा केही कुराहरू गर्नको लागि साहस मिल्नेछ, यदि तपाईँले ध्यान दिएर सुन्नुभयो भने। म तपाईँहरूलाई केही उदाहरणहरू दिँदैछु, जुन उदाहरण सुनेर तपाईँहरूमा पनि एउटा साहस बढ्नेछ, तपाईँहरूमा पनि एउटा हिम्मत आउनेछ, तपाईँहरूलाई पनि लाग्नेछ अरे मैले पनि केही गर्न सक्ने रहेछु भनेर। एउटा खलासी गर्दा गर्दैको रजनीकान्त फिल्म सुपरस्टार बन्छ भने तपाईँ किन भन्न सक्नुहुन्न? ड्राइभरको काम गर्दा गर्दै गरेको एल्भिस प्रिस्ले महान गायक बन्न सक्छ, तपाईँ हामी किन बन्न सक्दैनौँ? कबड्डीको काम गर्दा गर्दै गरेका स्टिभ जब्स एप्पल्सका मालिक बने। वेटरको काम गर्दा गर्दै गरेका लियोनेल मेस्सी धनी फुटबल प्लेयर बने। सानोमा चोरी गर्दै हिँड्ने विकास नन्द धार्मिक गुरु बने। साग बेच्दै हिँड्ने थोमस एडिसन वैज्ञानिक बने। सात क्लास फेल भएका रामकृष्ण ढकाल चर्चित गायक बने। भिख माग्दै हिँड्ने चार्ली चाल्पिन चर्चित हास्य कलाकार बने। चिया बेच्ने मोदी भारतका प्रधानमन्त्री बने। गोजीमा 200 रुपियाँ बोकेर हिँडेका पुष्कर शाहले विश्व भ्रमण गरे। कलेज छोडेका बिल गेट्स विश्वकै धनी व्यक्ति बने। कलेजकै औसत विद्यार्थी मार्कर जुकरबर्ग फेसबुकका मालिक बने। सात पटक एसएलसी फेल भएका रविन्द्रनाथ टौगेर विश्व कवि बने। लम्बु भनेर होच्याइएका अमिताभ भारतका हिन्दी फिल्मका महानायक बने। मुम्बई हेर्छु भनेर ट्याक्सी चढेर आएका शाहरुख खान, जो एक साधारण होटल मालिकका छोरा थिए, उनी अहिले शाहरुख खान किङ खान बने। घरेलु नोकर म्याक्सिम गोर्खी महान लेखक बने। पेट्रोल पम्पमा काम गर्ने धीरुभाइ अम्बानी भारतकै धनाढ्य व्यक्ति बने। खुट्टाले नै लेखेर झमक घिमिरेले मदन पुरस्कार जितिन्। दृष्टिविहीन हुँदा हुँदै होमरले एलियड अडेसी जस्ता महाकाव्य लेखे। कुजो स्टिफन हकिङले ब्ल्याक होलको रहस्य खोले। गरिबीले पिल्सिएका मोजार्ट संसारकै नामी संगीतकार बने। तीन तीन पल्ट एसएलसी फेल भएका हरिवंश आचार्य नामी कलाकार बने। पुस्तक पसलमा काम गर्ने माइकल फ्राडे वैज्ञानिक बने। कलेज छोडेर हिँडेका लियो टोल्स्टोय टप 10 साहित्यकार बने। स्कुलको मुखसम्म नदेखेका जोन्डी रकेफेलर विश्वकै धनी बने। $200 गोजीमा बोकेर अमेरिका छिरेका ब्रुसली मार्शल आर्टका गुरु बने। थर्ड डिभिजनमा एसएलसी पास गरेका महात्मा गान्धी विश्व नेता बने। हल्लिँदै हिँड्ने बेगारी एल्डोफ हिटलर जर्मनी शासक बने। 17 पल्ट प्रधानमन्त्रीमा पराजय भोगेका रामचन्द्र पौडेल नेपालका राष्ट्रपति बने। नेपाल सरकारले टाउको मोल तोकेका पुष्पकमल दाहाल प्रचण्ड नेपालका प्रधानमन्त्री बने। एउटा दाउरेको छोरो अब्राहम लिंकन अमेरिकाका राष्ट्रपति बने। यदि हामीले प्रयास गर्यौँ भने के हुँदैन ल भन्नुहोस् त? हामीले प्रयास गर्यौँ भने हामी जे पनि बन्न सक्छौँ। तर हामीमा कमजोरी के छ? हामी एकपल्ट गरेपछि असफल भयौँ भने त्यो कामलाई फेरि हामी हात लगाउँदैनौँ। कयौँपल्ट प्रयास गर्नुपर्छ अनि हामी सफलता प्राप्त गर्नेछौँ। त्यसैले हामीले कहिले पनि काम गर्न छोड्नु हुँदैन। त्यसैले उठ युवा हो, नसुत बिहानसम्म विश्वको कुना कुनासम्म। हेर्नुहोस्, हामीले कुनै पनि काम गर्छौँ भने हामीले अर्काले के भन्छ, कसले के भन्छ भनेर हामीले कहिले पनि सोच्नु हुँदैन। हाम्रो समाज हामीलाई थाहा छ, हामी जे गर्न लाग्दा पनि केही न केही कुरा काटेकै हुन्छ र हाम्रो पछि परिरहेकै हुन्छ। त्यस्तै सिलसिलामा म तपाईँहरूलाई एउटा कथा सुनाउँछु, जुन कथा सुनेर तपाईँहरूमा पनि अलिकति केही परिवर्तन आउनेछ। एउटा परिवारमा दुईजना श्रीमान श्रीमती र उनीहरूको घरमा एउटा गधा रहेछ। त्यो गधालाई घाँस खोले दाना दिनको लागि उनीहरूलाई अलिकति केही समस्याहरू परेछ। त्यो कारणले गधाको पनि काम थिएन र उनीहरूको पनि केही काम नभएको कारणले श्रीमान र श्रीमती दुईजनाले सल्लाह गरेछन्, हामी यो गधालाई लगेर बेचिदिउँ भनेर। दुईजना श्रीमान श्रीमतीको जब कुरा भयो यो गधालाई लगेर बजारमा बेच्ने भनेर, उनीहरूले तयारी भएर गधालाई लिएर हिँडेछन्। गधा अगाडि अगाडि श्रीमान श्रीमती
पछि पछि गदालाई खेदाउँदै खेदाउँदै उनीहरू हिँडे। जाँदै थिए केही पर पुगिसके पछाडि केही व्यक्तिहरूले भनेछन्, कस्तो यिनीहरूको दिमाग, गदा खाली हिँडिरहेको छ, गदामा चढेर हिँड्नु नि। श्रीमान श्रीमतीले जब त्यो कुरो सुने त्यो कारणले श्रीमान गदामा बसेछ, श्रीमतीले गदा डोर्याउन थालिछ। जब श्रीमती गदा डोर्याएर जाँदै थिए पर पुगिसकेपछि फेरि केही व्यक्तिहरूले देखे र भने, कस्तो नामर्दा रहेछ, श्रीमतीलाई गदा डोर्याइरहेको छ, ऊ आफू गदामा ढ्यास बसेर हिँडिरहेको छ, थोरै त लाज त हुनुपर्ने नि। जब तिनीहरूले त्यो कुरो सुने त्यो सुने पछाडि श्रीमानले भन्यो, आऊ तिमी गदामा बस, म गदा डोर्याउँछु। र श्रीमती गदामा बसी श्रीमानले चाहिँ गदा डोर्याउन थालो। अलिक पर पुगेपछि फेरि केही मान्छेहरूले तिनीहरूलाई देखे, देखेपछि भने, हेर हेर कस्ती लाज पर्छ कि लवस्तरी, थोरै त लाज हुन्छ नि, लोग्नेलाई चाहिँ गदा डोर्याउन लागि छे, ऊ चाहिँ गदामा बसेर ढस्स परेर हिँडिरहेकी छे। ठिक, जब त्यो सुने त्यो सुनिसके पछाडि तिनीहरूले भने, अब दुईजना हामी गदामा बसौँ। श्रीमान र श्रीमती गदामा चढेर गदालाई हिँडाउन थाले। गदा लुही लुहीकी दुईजनालाई लिएर हिँडिरहेको थियो। पर पुगिसकेपछि केही व्यक्तिहरूले देखे, हेर हेर मानवता भन्ने अलिकति पनि रहेन यिनीहरूमा, त्यो बिचरा पशुलाई, पशुमाथि दुधीजना चढेका छन्, थोरै त लाज हुनुपर्ने, थोरै त दयामाया हुनुपर्ने, कस्ता खालका यिनीहरू बेवकुफ, पशु भनेर हेपेका कस्ता निर्दयी रहेछन्। त्यो भनेपछि तिनीहरूले अब के गर्ने, अब यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, र तिनीहरूले गदाको खुट्टा बाँधेर, गदाको खुट्टा मुनि बाँस लगाएर दुईजना मिलेर चाहिँ गदालाई बोकेर हिँड्न थालेछन्। हिँड्न थालेपछि अलिक पर पुगे पछाडि एउटा साँगो एउटा खोला आयो। खोलाको पुल अलिकति अप्ठ्यारो रहेछ, त्यसमा अनब्यालेन्स भएर गदा चाहिँ भुइँमा झरेछ, पानीमा झरेर खोलाले बगाइदिएछ। उनीहरूले आफ्नो गोल गर्न असफल भए। उनीहरूको जुन आफ्नो सपना थियो त्यो सपना पुरा गर्न पाएनन् समाजको कुरा सुनेर। त्यसैले तपाईँहरू कुनै पनि काम गर्दै हुनुहुन्छ, बहिरो बन्नुहोस्, नसुन्नुहोस्, नहेर्नुहोस्, अन्धो बन्नुहोस्, अनि मात्रै तपाईँ सफल हुने हुनेछ। अरूले के भन्लान् कसो भन्लान् भनेर तपाईँ समाजको कुराहरू सुन्न थाल्नुभयो भने तपाईँ कहिले पनि सफल बन्नुहुने छैन। त्यसैले तपाईँहरूले कुनै पनि कामहरू गर्दा आफूलाई सोध्नुहोस् पहिले आफ्नो मनलाई, अनि कार्य गर्नुहोस्। किनभने यस्तै सिलसिलामा तपाईँहरूलाई म अर्को एउटा सानो एउटा कथा सुनाउँछु। एउटा भ्यागुताहरूको बस्ती रहेछ। त्यो भ्यागुताहरूको बस्तीमा एउटा दिवाल रहेछ। दिवालमाथि निकै अग्लो रहेछ दिवाल। त्यो दिवालमा चढे पछाडि मात्रै टाढाको संसार देखिँदो रहेछ। ती भ्यागुताहरू त्यो दिवालमा चढ्ने सम्भवै थिएन। उनीहरू त्यो दिवालमा चढ्ने कहिल्यै पनि कोसिस गरेनन्। एक दिन एउटा भ्यागुताले, यही मात्रै संसार हो कि अरू पनि छ, यो माथि दिवालमा चढ्न पाएँ भने त मैले अरू पनि संसार हेर्ने थिएँ भन्ने सोचेछ। सोचे पछाडि त्यो दिवाल चढ्नको लागि कोसिस गरेछ। जब त्यो दिवाल चढ्न भनेर गयो, चढ्न भएर जाँदाखेरि सबै भ्यागुताहरूले, ए नचढ नचढ, त त्यो दिवाल चढिस भने त पछारिन्छस्, त मर्छ, तेरो भोडी फुट्छ, तेरो हात खुट्टा भाँचिन्छ, तँलाई चोट लाग्छ, त गम्भीर घाइते बन्न सक्छस्, त मर्न पनि सक्छस्। उसले कसैको पनि कुरा सुनेन, नसुनि ऊ सुई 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 त्यो दिवालमा कोसिस गरौ, एकपल्ट तल झरो, फेरि कोसिस गरौ, गर्दै गर्दै गर, अन्तिममा त माथि दिवालमा चढेर हेरौ, ठुलो एउटा संसार देखो। ऊ खुसी भयो र माथिबाट तल हेरौ, सबै भ्यागुताहरूले उसलाई हेरिरहेका थिए, र ती सबै भ्यागुताहरूलाई उसले माथिबाट भनौ, धन्यवाद मित्र हो, धन्यवाद मेरा आफन्तहरू, मेरा साथीहरू, धन्यवाद, आज तपाईँहरूको हौसलाले तपाईँहरूको प्रेरणाले म यो दिवाल चढ्न सफल भए, मैले सबै संसार देख्न पाएँ। आज तपाईँहरू हुनुहुन्न थियो, तपाईँहरूले हौसला दिनु भएको थिएन भने म यो संसार देख्न पाउँदिन थिएँ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई भनेर भनेछ। ती तलका भ्यागुताहरू त छक्क परे, उनीहरू त हौसला दिएका थिएनन्। तर कुरो के भइदिएछ भने, त्यो जुन भ्यागुतो दिवाल चढो, त्यो भ्यागुतो जन्मजातै कान सुन्दैन थियो, उसको श्रवण शक्ति कमजोर थियो, ऊ सुन्नै सक्दैन थियो, ऊ बहिरो थियो, त्यो कारणले गर्दाखेरि ऊ दिवाल चढ्न सफल भयो। त्यसैले मित्रहरू, तपाईँहरू पनि कुनै पनि काम गर्दै गर्दै हुनुहुन्छ भने तपाईँहरू जहिले पनि आफूलाई सोच्नुहोस्, आफूलाई सोध्नुहोस्, आफ्नो निर्णय लिनुहोस्, कसैसँग म गरौँ कि नगरौँ भनेर नसोध्नुहोस्। तपाईँको हात खुट्टा हुन्जेल, तपाईँको दिमाग चलुन्जेल तपाईँ आफ्नो कार्य गरिरहनुहोस्, निरन्तर गरिरहनुहोस्। तपाईँले नसोच्नुहोस् मेरा छोराछोरी छन्, मेरा छोराछोरीले पाल्छन्, छोराले गर्ला, छोरीले गर्ला, कदापि नसोच्नुहोस्। तपाईँको आफ्नो कर्म तपाईँसँग हुन्छ, छोरो बुहारीका लागि, छोरी ज्वाइँका लागि भन्ने कुराहरू तपाईँले सुन्नुभएको छ। तपाईँले जति गर्नुभएको छ छोराछोरी जति गर्नुहुन्छ, पछि तिनीहरूले केही पनि देख्नेवाला छैनन्। तपाईँको कर्म तपाईँले नै भोग्नु पर्नेछ। त्यसैले नसुत्नुहोस्। त्यसैले म भन्छु, उठ अब युवा हो, नसुत बिहानसम्म, तिमीले नै चिनाउनु छ नेपाल आमालाई संसारको कुना कुनासम्म। हस्, धन्यवाद।